प्रोग्राम चाहिँ मलाई एकदम साह्रै मन पऱ्यो होइन. अब 20 आवर्स कसैले बिहानदेखि बेलुकासम्म यसरी डेडिकेटेड दिएर पढाउँछ, अब त्यति त्यो लेभलको मान्छेले यसरी कसैले पढाउँछ भने यस्तै एक्सपर्टले पढाउनु भनेको नेपालमा त्यस्तो अहिलेसम्म भएको पनि छ र हुँदा पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन. त्यही भएर म अलिअलि जीवन दाईसँग पढि पनि रहेछ होइन, र यो प्रोग्राममा जति उहाँसँग पढ्थेँ यो प्रोग्राममा आएर झन् धेरै कुराहरू सिक्न पाएँ होइन. म चाहिँ नेटवर्क साइबर सेक्युरिटी जाने भए पनि मैले नेटवर्किङ नगरिकन साइबर सेक्युरिटीमा जान सकिँदैन भनेर नै मैले नेटवर्किङ चुज गरेको हो. र होइन हजुरलाई म के भन्न चाहन्छु भने यस्तो यो लेभलको मान्छेले नेपालमा कसैले पनि यो तरिकाले पढाउँछ भने होइन, हामी जो पढ्छ लेखेर दिन्छ भने कसैले पनि सिसिआई गरेको मान्छेले 10 बजीदेखि बेलुका 6 बजीसम्म कसरी पढाउँछ कि पढाउँदैन भनेर एकचोटि बुझ्नुहोस् होइन. अनि कुनै पनि इन्स्टिट्युटमा गएर हेर्नुहोस् कसरी पढाउँछ भनेर होइन. यहाँ कतिलाई सिसिआई गरिसक्नु भयो होला होइन, हजुरले गरिसक्नु भएको छ होइन. कस्तो लाग्यो त अब स्टुडेन्टमा पढाउँदा र यहाँ पढ्दा कति लाग्यो भनौँ न, कति 3 महिना 2 महिना पढ्नु भयो होला होइन, र यहाँ 2 दिन 3 दिन पढ्नु भयो कस्तो लाग्यो होला, आफैले नै एक्सपिरियन्स गरिसक्नु भयो होला होइन त्यो लेभलको. त्यही भएर म सबैलाई सजेस्ट गर्न के चाहन्छु भने यदि तपाईँसँग एउटा इन्ट्रेस्ट छ नेटवर्किङ गर्छु पछि गएर साइबर सेक्युरिटी सर्भर फाइबर गर्छु भने चाहिँ रिक्वेस्ट गर्छु पढ्नुहोस् होइन. इन्ट्रेस्ट छ भने पढ्नुहोस्, अब इन्ट्रेस्ट छैन भने त हामीले केही भन्न सक्दैन होइन. तर पढ्नु चाहिँ पढ्ने इन्ट्रेस्ट छ भने चाहिँ यसरी पढ्नु कि पछि गएर बिचमा क्लास छोड्छु भनेर चाहिँ नपढ्नुहोस् क्या. साँच्चीकै पढ्छु भनेर पढ्नु, किनभने त्यहाँनिर पढ्ने साथीहरूलाई पनि ह्याम्पर हुन्छ क्या, फेरि कहिले आइदिने कहिले नआइदिने हुन्छ क्या. साँच्चीकै इन्ट्रेस्ट छ भने चाहिँ पढिदिनुहोस् होइन. र यो प्रोग्राम सक्सेसफुल भएको छ, एकदम खुसी लागेको छ मलाई होइन. मैले नजानेको कुराहरू धेरै कुरा सिक्न पाएँ होइन. अब ह्याकिङको कुराहरू पनि मलाई इन्ट्रेस्ट लागेको थियो, कति कुराहरू सिकेको थिइनँ मैले, नयाँ नयाँ टर्म्सहरू सुन्न पाएँ सिक्न पाएँ, मलाई एकदम धेरै खुसी लागिरहेको छ होइन. थ्याङ्क यू सो मच, म यही भन्ने छु र सबैलाई नेटवर्किङ साइबर सेक्युरिटीतिर चाहिँ आउनुहोस् गर्नुपर्छ, नेपालमा केही रिभोल्युसन ल्याउनुपर्छ भन्न चाहन्छु. थ्याङ्क यू.